आदरणीय दर्शकवृन्द नमस्कार, विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल, भारतीय गुप्तचर निकाय रका प्रमुख सावन्त कुमार गोयलको नेपाल भ्रमणलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। प्रधानमन्त्रीले शिष्टाचार भेट गरेपछि भेट गरेको कुराले तरङ्ग निम्त्याएको छ। भारतीय गुप्तचर संस्था रका प्रमुखको नेपाल भ्रमण र यसले सिर्जना गरेको तरङ्गका विषयमा केन्द्रित रहेर आज हामी विशेष संवाद गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका विदेश विभाग उपप्रमुख विष्णु रिजाल। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद चिराईजी। यो रका प्रमुखको भ्रमण चाहिँ जुन पछिल्लो भ्रमण भयो, यो स्वाभाविक हो कि अस्वाभाविक हो? मलाई यो स्वाभाविक भ्रमण लाग्दैन, किनभने कुनै पनि देशका गुप्तचर एजेन्सी प्रमुखहरूको यसरी होहल्लासहित भ्रमण भएको देखिँदैन। र भ्रमणहरू हुँदा पनि निश्चित कार्यदेशसहितका आफ्ना सम्बन्धित निकायहरूका समकक्षीहरूको निमन्त्रणामा भ्रमणहरू भएको देखिन्छ। अब यहाँ त आएर सिधै प्रधानमन्त्रीलाई भेटेको, प्रधानमन्त्रीलाई भेटेर चाहिँ दुई देशको सम्बन्ध यसरी लैजाने भनेर चाहिँ उहाँहरूको बिचमा कुराकानी भयो भनेर प्रधानमन्त्रीको तर्फबाट सार्वजनिक सूचना जारी गरिएको यो देखिएको छ। मलाई यो स्वाभाविक लागेन। यसको मतलब कूटनीति चाहिँ सोझो बाटोमा हिँड्दैन भन्ने कुरा जुन भनिन्छ, यो सही? कूटनीतिका विभिन्न माध्यमहरू हुन्छन्, यो कुरा सबैले स्वीकारेकै हुन्छन्। तर कूटनीतिलाई अगाडि बढाउने अरू जति पनि निकायहरू छन् ती सबैको नेतृत्व चाहिँ परराष्ट्र मन्त्रालयले, सम्बन्धित क्षेत्रको दूतावासले र कूटनीतिक च्यानलहरूले गर्छ। राज्यका विभिन्न अङ्गहरू हुन्छन्, तिनीहरूको पनि आफ्नो भूमिका हुन्छ। कूटनीति भनेको आफैमा कुनै अरू कसैसँग सरोकार नभएको विषय होइन, त्यो व्यापारसँग सरोकार हुन्छ, सुरक्षासँग सरोकार हुन्छ, त्यो रक्षा मामलासँग सरोकार हुन्छ, त्यो चाहिँ अरू वातावरणसँग सम्बन्ध सरोकार हुन्छ, अन्तर्राष्ट्रिय अरू संस्थाहरूसँग सम्बन्ध, यी सबैको समुच्च रूप चाहिँ कूटनीति हो। तर त्यसलाई अगाडि बढाउने भनेको जहाँ पनि कूटनीतिज्ञहरूले अर्थात् परराष्ट्र मन्त्रालयले र वैधानिक यसका लागि अधिकार प्राप्त निकायहरूले हो। हाम्रोमा त्यो चाहिँ अलिकति देखिएन। हामीले लामो समयदेखि चर्चा परिचर्चा गर्दै गरेको नेपाल भारतको सम्बन्ध राजनीतिक तहमा विकास हुनुपर्छ, कूटनीतिक तहमा विकास हुनुपर्छ, पारदर्शी र संस्थागत हुनुपर्छ भनेर जुन चर्चा चल्दै आएको थियो, त्यसमा यस प्रकारका भ्रमणहरूले सकारात्मक योगदान दिँदैन। जस्तै अब भन्न त अनौपचारिक र औपचारिक भनिन्छ, अझभन्दा त्यसलाई अफ द रेकर्ड र अन द रेकर्डमा कूटनीति चल्छ भनेर भनिन्छ। अब यस्ता खालका भेटवार्ताहरूलाई चाहिँ, सम्बन्धहरूलाई, वार्ताहरूलाई चाहिँ हामीले चाहिँ अफ द रेकर्ड रोजी, म चाहिँ कूटनीतिमा चाहिँ औपचारिक वार्ता भ्रमणहरू मात्रै निर्णायक हुन्छन् त्यस्तो भन्दिनँ, किनभने त्यही भएर ट्र्याक टू, ट्र्याक थ्री, ट्र्याक फोर डिप्लोमेसी भनेर हामीले पढ्छौँ, गर्छौँ, हामी देख्छौँ। कहिलेकाहीँ सहज ढङ्गले, औपचारिक ढङ्गले सम्बन्धहरू अगाडि बढ्न गतिरोध आयो भने अनौपचारिक च्यानलहरू पनि सक्रिय हुन्छन्, ट्र्याक टू, ट्र्याक थ्री। यो पनि भएन, यसलाई चाहिँ अफ द रेकर्ड भन्ने शब्द यसमा प्रयोग हुँदैन, ट्र्याक टू, ट्र्याक थ्री भनेर हामी प्रयोग गर्छौँ। त्यस्तो पनि हुन्छ, नहुने होइन, तर यो त त्यो पनि भएन, किनभने हाम्रो चाहिँ नि नम्बर वानलाई आएर सिधै भेटेको र त्यो कुरा सार्वजनिक भएको कुराले त यो त ट्र्याक टू डिप्लोमेसी पनि भएन, यो त ट्र्याक वान, यो त के खालको ट्र्याक वान भनौँ पनि, औपचारिक ढङ्गले आएर गर्ने निकायको पनि होइन। नेपालको सम्बन्ध, नेपालसँगको सम्बन्धलाई भारतले जहिले पनि कर्मचारी तन्त्र र गुप्तचर निकायको आँखाबाट हेर्छ, त्यसलाई चाहिँ राजनीतिक तहमा विकास गर्नुपर्छ, नेताहरूबिच सिधै कुराकानी हुनुपर्छ, कूटनीतिक च्यानलहरू मार्फत कुरा हुनुपर्छ भनेर चाहिँ नि हामी चर्चा परिचर्चा गर्दैथ्यौँ। र त्यो कुरालाई प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पनि बडो महत्त्वका साथ उठाइरहनु भएको थियो, तर अहिले के कारणले हो फेरि चाहिँ त्यो चाहिँ नि ब्याकट्र्याक भयो कि जस्तो लाग्यो? त्यसो भए भ्रमणको अर्थ चाहिँ के त यसको? मैले त यो भ्रमणको एउटा मात्र सन्देश चाहिँ, नेपालमा निश्चित देशका एजेन्सीहरूको अहिले पनि दबदबा छ, अहिले पनि उनीहरूले चाह्यो भने प्रधानमन्त्री, राष्ट्रपति, जो जोलाई चाह्यो त्यो तलाई भेट्न सक्छन्, भ्रमण गर्न सक्छन् भन्ने नै म्यासेज दिन खोजेको देखेको छ। जस्तै 72 सालको जुन नाकाबन्दी हामीले बेह्यौँ, त्यतिखेर चर्चामा आएअनुसार अब कतिले त्यसलाई अफ द रेकर्ड भने, कतिले अब अनौपचारिक भने, अथवा तपाईँले भन्छ ट्र्याक टू होला थियो, तर सैनिक कूटनीति चाहिँ नेपाल र भारतबीच सफल देखियो 72 सालको नाकाबन्दीमा, र खास गरेर चाहिँ सैनिक कूटनीति मार्फतै नाकाबन्दी खुल्यो भन्ने त्यतिखेर त थियो नि, होइन? त्यसको प्रयोग चाहिँ अहिलेको प्रधानमन्त्रीले नै गर्नुभयो भन्ने छ नि। म यसरी भन्छु, म यसरी बुझ्छु यसलाई, यदि त्यो भएको थियो भने पनि त्यो सैनिक तहमा भएको थियो, जस्तो नेपालको सेना र भारतको सेनाको बिचमा लामो मित्रतापूर्ण सम्बन्ध छ,
अहिलेको भ्रमण पनि यदि नेपाल जुन तहको निकायको उहाँले भारतमा प्रतिनिधित्व गर्नुहुन्छ त्यो तहको निकायको नेपालकोसँग उहाँको कुराकानी भएको भए सायद कसैले पनि आपत्ति जनाउँदैन थियो तपाईले त्यो बेला पनि सुन्नु भएन नेपालको आर्मीको फलाना कोही मान्छे गएर भारतको विदेश मन्त्रीलाई भेट्यो विदेश सचिवलाई भेट्यो अथवा प्रधानमन्त्रीलाई भेट्यो भनेर यस्तो खालको प्रचार त सार्वजनिक भएन नि हुन्छ यस्तो खालको कूटनीति हुँदैन भन् मैले भनिनँ गुप्तचर निकायहरूको पनि आफ्नो कूटनीति हुन्छ हरेक राजदूतावासमा चाहिँ गुप्तचर निकायको अलग्गै प्रतिनिधिहरू हटाइएको हुन्छ हाम्रा पनि छन् काम कति गर्छन् आफ्नो ठाउँमा छ विदेशका महत्त्वपूर्ण ठाउँमा हाम्रो पनि राष्ट्रिय अनुसन्धानका प्रतिनिधिहरू रहन्छन् भने यहाँ पनि विदेशी गुप्तचर निकायका प्रतिनिधिहरू रहन्छन् तर तिनीहरूको कहाँ बस्ने भन्ने सिट निर्धारण चाहिँ गरिएको हुन्छ पछिल्लो सिटमा बस्नुपर्ने गएर अघिल्लो सिटमा ड्राइभर सिटमा बस्यो भने दुर्घटना हुन्छ तर तपाईँले भने जस्तो चाहिँ अब सैनिक सैनिक बिचमा चाहिँ सम्बन्ध त भयो होला त्यस सम्बन्ध त यसै छ हाम्रो होइन यसै पनि भारतीय सेनाध्यक्ष आउँदै नै हुनुहुन्छ तर त्यतिखेर पनि त दुई मुलुकका कार्यकारी प्रमुखले नभनिकन त्यसपछि अगाडि बढ्न सक्छ र सेना मात्रै होइन मैले त्यत्रो नाकाबन्दी खुलाउने कुरामा कार्यकारी प्रमुखको सहमति नभने त हुन सक्छ मैले त्यो हुन्छ भनिनँ त्यो हुँदा पनि उहाँहरूले आफ्नो आफ्नो तहमा कुरा गर्नुहुन्छ जस्तो भारतको सेना भारतको प्रधानमन्त्रीप्रति उत्तरदायी छ नेपालको सेना नेपालको प्रधानमन्त्रीप्रति उत्तरदायी छ सेनालाई के निर्देशन दिनुहुन्छ तपाईँले भनेको यदि साँचो हो भने हाम्रो प्रधानले हाम्रो सेनालाई निर्देशन दिनुहुन्छ हाम्रो सेनाले उताको सेनासँग कुरा गर्छ उताको सेनाले आफ्नो प्रधानले रिपोर्ट गर्छ यो हो च्यानल भनेको मिल्ने गर्ने समकक्षीहरूसँग कुराकानी हुने भनेको यो हो सबै कुरामा राष्ट्र प्रमुख बिचमा परराष्ट्र मन्त्री बिचमा परराष्ट्र सचिव बिचमा मात्रै कुराकानी भएर टुङ्गिँदैनन् वार्ताभन्दा पहिलाका पूर्व वार्ताहरू पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छन् हाम्रा बिचमा तमाम विषयहरू समाधान हुन बाँकी छन् त्यो बिच त्यो अवस्थामा चाहिँ भारतको गुप्तचर संस्थाको प्रमुखले नेपालसँग सम्बन्धै राख्नु हुँदैन नेपालसँग कुराकानी गर्न हुँदैन यो भन्दैन तर कोसँग राख्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण हो उसको समकक्षी नेपालको प्रधानमन्त्री होइन नेपालको प्रधानमन्त्रीले औपचारिक रूपमा उसलाई भेट्नुपर्ने उहाँलाई चाहिँ यो नेपाल भारत सम्बन्ध यसरी बढाउनुपर्छ भनेर कुरा गर्नुपर्ने अधिकारी चाहिँ होइन मात्रै भनेर अब तपाईँ यस्तो चाहिँ कुरा सुन्दा लाग्छ कि अब तपाईँ त्यही पार्टीको चाहिँ विदेश विभागको उपप्रमुख हुनुहुन्छ यदि पारदर्शी थियो भने त तपाईँ त्यो बैठकमै बस्न सक्ने हैसियतको मान्छे हुनुहुन्छ तर आज आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ उहाँले गरेका काम चाहिँ कूटनीतिक रूपमा चाहिँ यो राम्रो होइन यो बेठिक हो तपाईँ भनिरहनु छ भने यसमा जिम्मेवारी हुन्छ कि हुँदैन त जिम्मेवारी भएरै बोलेको हो रोहितजी जिम्मेवारी सरोकार नभएको भए केही पनि बोल्नुपर्ने आवश्यकता थिएन तर हामीले यसमा बुझ्नुपर्ने के हुन्छ भने सरकारको काम र पार्टीको काम अलिकति फरक हो किनभने खास गरी विदेश सम्बन्ध सञ्चालनमा सरकार नै सर्वोपरि रहन्छ कुनै पनि दलहरूले आफ्नो दल दलको बिचको मित्रवत सम्बन्ध राख्ने एउटा कुरा हो तर यो त कम्युनिस्ट पार्टीको सरकार हो म भन्छु त राज्यका वैध आकाङ्क्षाहरू चाहिँ सरकार मार्फत नै अभिव्यक्त हुने हुन् यस मानेमा प्रधानमन्त्रीज्यूले आफूलाई अनुकूल हुने गरी पार्टीलाई पनि कन्फिडेन्समा लिएर काम गर्न राम्रो हुन्छ अब यस्ता विषयहरू कतिपय आन्तरिक तयारीका कारण छलफलका कारण यसको संवेदनशीलताका वा गोपनीयताका कारणले छलफल नभएका पनि हुनसक्छन् पार्टीको उच्च तहमा मलाई भए जस्तो लाग्दैन मैले अरू नेताहरूसँग कुराकानी गरेँ हामीसम्म त त्यो आइपुगेन नै त्यो पुग्नै पर्छ भन्ने पनि छैन सबै डे टु डे सरकारका विषय हुन त परराष्ट्र मन्त्रालय नै थाहा भएन भने चाहिँ विदेश विभाग तर जे भएको छ यो राम्रो भएको छैन यति चाहिँ भन्ने अब अहिले तपाईँले भन्दा यो भ्रमण चाहिँ मा जे देखिन्छ र जे चर्चा छ जे टिका टिप्पणीहरू भइरहेका छन् जसले यसले चाहिँ खालको चाहिँ अब मान्छेलाई तरङ्ग लिएर आएको छ नि त खास एउटा मध्यम वर्ग स्तरको चाहिँ कर्मचारीको भ्रमण हो खास हामीले बुझ्दाखेरि होइन एउटा त्यहाँको कुनै निकायको प्रमुखको भ्रमण हो यति धेरै नहुनुपर्ने हो कि भन्ने पनि सोचिन्छ यो चाहिँ समय नमिलेका कारण या प्रक्रिया नमिलेका कारण यस्तो भइरहेको छ म चाहिँ यसमा प्रक्रिया मिलेन धेरै भन्छु किनभने यस्ता खालका भ्रमणहरू पहिला पनि हुन्छन् होला पछि पनि हुन्छन् होला किनभने दुई देशका बिचमा मैले भने नि बहुआयामिक सम्बन्धहरू यसमा तपाईँ कुराकानी तपाईँ आफै पनि प्रधानमन्त्रीको प्रेस सल्लाहकार भइसकेको मान्छे त्यतिखेर भेट हुन्थ्यो कि हुँदैन थियो यस प्रकारले त कहिले पनि भेट भएको मलाई लागेन र मलाई नेपालकार भनेको तपाईँले प्रेस नोट जारी गर्नु भएन होइन प्रधानमन्त्री अहिलेको प्रेस सल्लाहकारले प्रेस नोट जारी गर्नुभयो जस्तो म तपाईँलाई एउटा कुरा भन्छु जस्तो भारतीय विदेश मन्त्रीले नेपाल भ्रमण गर्ने यसै सन्दर्भमा त्यसको एउटा सदस्यको रूपमा अहिले आएको मित्र पनि आउने र उहाँले त्यो बिचमा भेटघाट गरेको भए यस्तै यो रूपमा जाँदैन थियो यसै गरी हुन्छ प्राय मैले जहाँसम्म बुझेको छु गरेको छु कुटनीति समूहमा आएर कुटनीतिमा किनभने उहाँ त्यसको मूल पात्र होइन मैले अघि भने ड्राइभिङ सिटको पात्र उहाँ होइन उहाँ त्यो होल एउटा प्रक्रियाको एउटा पात्र चाहिँ उहाँहरू पनि हुनुहुन्छ हरेक देशका निकायहरू हुन्छन् तर त्यसको अर्थ उहाँले लिड गरेको देखाउने गरेर होइन के हुन्छ उहाँहरूले आफ्नो ढङ्गले गर्ने छलफल यहाँ आएर अरू मान्छेसँग भेट्ने त्यो त भइरहेकै हुन्छ त्यो चाहिँ यो चाहिँ नयाँ कुरा होइन फेरि
भेटै नहुने भन्ने होइन, भेट हुन्छ प्रधानमन्त्रीले चाहिँ नि, तर यसरी भेट हुन्छ कि हुँदैन भन्दा मलाई लाग्छ संसारमै यस प्रकारको भेट त यो हामीले नयाँ रेकर्डै राख्यौँ जस्तो लाग्छ। भनेको लुकेर भेट हुन्थ्यो, अहिले चाहिँ ओपन भयो। मैले अझै बुझाउन सकिनँ, जस्तो प्रमुख भएर भेट्नु र त्यसको सदस्यको रूपमा सामेल भएर फिडब्याक दिनु, त्यसमा प्रक्रियामा सामेल हुनु फरक कुरा। प्रमुखै भए पनि मानव भारतीय प्रधानमन्त्रीले उसलाई दूतको रूपमा पठाउनु भएको रहेछ भने त, यदि उनले पठाएका रहेछन् भने त नेपालले ड्राइभिङ सिटमै बस्ने, नेपालले अस्वीकार गर्नु पर्थ्यो। किनभने नेपाल भारत सम्बन्ध कुनै गुप्तचरको प्रमुखलाई दूतको तहमा पठाउनु पर्ने तहमा झरेको छैन। हामी कुनै क्लाइन्ट स्टेट होइनौँ, हामी सेटेलाइट स्टेट होइनौँ, एउटा सार्वभौम देश भएको हुनाले हामीसँग दूतको रूपमा पठाउँदा दूतको रूपमा कसलाई पठाइन्छ, कस्तो अवस्थामा पठाइन्छ, त्यसको पनि एउटा अन्तर्राष्ट्रिय मर्यादा छ, त्यसको स्ट्यान्डर्ड छ। राजनीति मान्छे आउन सक्छन्, परराष्ट्रका अरू मान्छे आउन सक्छन्, मन्त्री आउन सक्छन्, अरू कुनै चाहिँ सत्तारूढ पार्टीको नेताहरू आउन सक्छन्, ती विभिन्न प्रक्रिया छन्। तर यस ढङ्गले यो चस्माबाट नेपाललाई हेर्ने जुन कोसिस यदि हुन्छ भने, कतैबाट त्यस्तो प्रस्ताव आउँछ भने नेपालले अस्वीकार गर्छ। तर त्यसलाई यसो भनिन्छ नि त, यदि नियमित कुटनीति भनिन्छ नि, एउटा राजनीतिक एउटा प्रशासनिक कुटनीति बढीमा होइन, यो असफल नियमित कुटनीति असफल भएपछि चाहिँ सैनिक कुटनीति प्रयोग हुन्छ र नेपालमा त्यो हुन थालेको हो कि भन्न पनि त सकिन्छ। त्यो चाहिँ सैनिक सैनिकको तहमा हुन्छ, मैले अघि भने नि रोहितजी, त्यो चाहिँ सैनिक सैनिकको तहमा हुन्छ, आउँछ हाम्रो सेनाको मान्छेलाई भन्छ, उसले रिपोर्ट गर्छ, हामी त्यसै गरी हुने हो, त्यो पनि नहुने होइन। नेपालमा चाहिँ त्यो सुरु भयो कि त भनेकै मैले, त्यो हो भने पनि मिलेन, यस्तो गरेर त गर्न मिलेन नि। यो प्रभाव दिने गरी हामी चाहिँ जति बेला चाहे त्यति बेला गएर चुला चौका जान सक्छौँ, हामी राति चाहिँ निशाचर जस्तो 10, 11, 12, 13 बजीसम्म गएर पनि हामी चाहिँ बस्न सक्छौँ भन्ने जस्तो जुन, यो त मिलेन। मैले भन्न खोजेको चाहिँ, यदि उसैलाई नै प्रमुख बनाएर पठाएको रहेछ भने नेपालले अस्वीकार गर्न सक्छ त, गर्नु जस्तै नेपालले उसैलाई चाहिँ तिमी चाहिँ नेपालको प्रतिनिधित्व गरेर कुरा गरेर आऊ भन्यो भने भारतले अस्वीकार गर्न मिल्छ? एकदमै मिल्छ, त्यो कुनै एउटा देशले भन्यो, त्यहाँ देशको व्यक्ति छान्ने अधिकार हामीलाई हुन्छ त। उनीहरूले पनि त तपाईँले जुन होस्ट हुन्छ त्यसले पनि त कम्फर्ट फिल नगरिकन तपाईँले कस्तो वार्ता गर्नुहुन्छ? जस्तो राजदूत पठाउँदाखेरि एग्रिमो आउनु भन्ने चलन किन ल्याएको? राजदूत त हामीले छान्ने हो नि, तर कतिपय देशको एग्रिमो नआएको तपाईँलाई थाहा छ। भारतमा हामीले राजदूत पठाउँदाखेरि हाम्रा साथीहरूको एग्रिमो नआएको पनि त हामीसँग उदाहरण छ नि। त्यसले गर्दा कुटनीतिमा हुन्छ रोहिजी, नहुने होइन। आफूलाई कम्फर्ट भएन भने कतिपय कुराको जवाबै नदिएर भन्छ कि यसको मतलब चाहिँ म यस्तो खालको पठाउँदैछु भनेर त पहिला जानकारी गराउँछ होला नि त। पर्छ पर्छ यसको, त्यसो हो भने भारतले पहिल्यै जानकारी यहाँ गराएको थियो, त्यस कारणले उनी आएका हुन्, सामन्त आएका हुन् भन्ने। म एउटै कुरा भन्छु, म कसरी जानकारी गरायो, कसरी आउनुभयो, त्यो उहाँहरूको प्रक्रियामा म कुनै पनि टिप्पणी गर्न चाहन्न। म एउटा कुरा भन्न चाहन्छु, जुन निकायको उहाँले प्रतिनिधित्व गर्नुहुन्छ र उहाँ जतिको मान्छे नेपाल आउनुभयो, प्रधानमन्त्रीज्यूको जानकारी र अनुमति बिना यो काम हुनै सक्दैन, यति चाहिँ म दाबीका साथ। कोही मान्छे यहाँ आउँछ, कोही मान्छे चरो मुसो कोही पनि छिर्न सक्दैन। त्यो जुन उहाँले संस्था प्रतिनिधित्व गर्नुहुन्छ, त्यस्तो संस्थाको कुनै पनि व्यक्ति मुलुकको कार्यकारी प्रमुखको अनुमति वा जानकारी बिना चियाएर पनि हेर्न सक्दैन। त्यसो हो भने सुरुमा चाहिँ परराष्ट्र मन्त्रालयमा हामीले पनि बुझ्यौँ, गृह मन्त्रालयले पनि बुझ्यौँ, त्यो हो कि होइन उहाँ आउनुभएको हामीलाई चाहिँ प्रश्न भन्नुहोस् भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई जानकारी छैन भनेर भन्नुभयो। तर पछि प्रधानमन्त्रीकै सचिवालयले चाहिँ प्रधानमन्त्रीसँग भेटेको कुरा चाहिँ प्रेस नोट जारी गर्यो, यसको अर्थ के हुन्छ त्यसो? अब यसको अर्थ वैधानिक बाटो के हो? होइन, मैले भने नि वैधानिक राडारभित्र काहीँ पनि उहाँ पर्नुहुन्न, मैले भने परराष्ट्र मन्त्रालयले पनि उहाँ प्रधानमन्त्रीसँग भेट्ने हैसियतकै मान्छे होइन, यसको मतलब होइन। प्रधानमन्त्रीसँग यसरी आएर औपचारिक ढङ्गले भेटेर वक्तव्य निकाले, मैले भने नि मलाई अर्को कुनै प्रमाण देखाइदिनुहोस्, काहीँ पनि संसारको कुनै प्रमाण देखाइदिनुहोस्, म कुरा गर्न तयार छु। त्यसो भए त्यसको अर्थ के त? जस्तै परराष्ट्रले होइन भन्यो सुरुमा, अझ जुन निकायको प्रमुख आइरहेछ ऊ त गृह मन्त्रालयसँग सिधा सम्बन्ध राख्ने मान्छे हो, गृह मन्त्रालयलाई जानकारी छैन भन्यो, अनि भेटेको भोलिपल्ट विभिन्न दबाब होला, मिडियाको दुनियाँ दबाबले होला, प्रधानमन्त्रीको सचिवालयले चाहिँ प्रेस नोट जारी गरेर भेटेको शिष्टाचार भेट भनेर भन्छ, के हुन सक्छ? एउटा के हुन सक्ला भने, भारतको रिसर्च एन्ड एनालाइसिस विङ जुन आरएएनडब्ल्यू भनेर चिनिन्छ, त्यो चाहिँ प्रधानमन्त्री कार्यालय मात्र छ। अझ त्यसले अन्तर्राष्ट्रिय मात्रै हेर्छ, अन्तर्राष्ट्रिय हेर्छ र त्यो प्रधानमन्त्री कार्यालय मात्र छ। त्यस हिसाबले सायद प्रधानमन्त्री कार्यालय बिच चाहिँ कम्युनिकेसन भएको थियो कि, अथवा त्यो हुँदा पनि फेरि च्यानल त परराष्ट्रकै हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अब तयारी त पक्कै पनि लामो भएको थियो, किनभने तपाईँको त्यहाँ प्लेन ल्यान्ड गर्नेदेखि सबै प्रोसिड्योरहरू त प्रक्रियागत ढङ्गले पहिल्यैदेखि लिनुपर्छ, एकाएक त यस्तो भ्रमणहरू हुँदैन। त्यसले गर्दा कुल मिलाएर भन्दाखेरि जुन प्रकारको अपारदर्शी निकाय हो त्यो, र त्यही अनुरूपको भ्रमण भएको छ, यो भ्रमण पनि अपारदर्शी छ। त्यसो भए प्रधानमन्त्रीले जे भन्नुभयो त्यो अपारदर्शी छ,
यो बिल्कुल अनुचित छ, यो चाहिँ हाम्रो स्थापित कूटनीति विपरीत छ र यसले हाम्रो मुलुकको कूटनीतिक छवि र कूटनीतिक सामर्थ्यलाई बढावा दिँदै छ। यसको मतलब अब तपाईँ त्यो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ फेरि, त्यही भएर कारवाही हुन्छ त प्रधानमन्त्री, त्यही भएर भन्दै पार्टी अध्यक्षले गरेको काम। म त्यस्तो खालको शब्दहरू प्रयोग गर्न चाहन्न। होइन, मैले यो कुरा किन उठाएको भने धेरै कूटनीतिज्ञहरूले परराष्ट्रविदहरूले क्वेसन उठाइरहनु भएको छ, प्रश्न उठाइरहनु भएको छ कि यस्तो भेटघाटमा परराष्ट्र मन्त्रालयलाई थाहा छैन, गृह मन्त्रालयलाई थाहा छैन, किन बसिरहनु हुन्छ? यो चाहिँ कूटनीति नै होइन रोहितजी, म त्यसो भन्छु। यो कुनै, यो मैले भने नि, यो यसरी कूटनीति गर्ने मैले हामीलाई फेरि पनि घुमाइ फिराइ के गर्न खोजिएको छ भने जुन राजनीतिक तहमा विकास हुँदै गरेको कूटनीतिक सम्बन्धलाई, नेताहरू बिचको सम्बन्धलाई फेरि पनि कर्मचारी तन्त्रको नजरबाट, फेरि पनि गुप्तचरी संस्थाको नजरबाट हेर्ने, हामीलाई चाहिँ यो हाम्रो कूटनीतिमा पश्चगमनतिर लैजाइँदैछ, यो चाहिँ राम्रो भएन। त्यो काम केपी ओलीले गर्दै हुन्छ अहिलेको प्रधानमन्त्री, कसले कसले गर्नु मलाई थाहा छैन। सतहमा आएका कुराहरू हेर्दाखेरि हामी सही बाटोतिर गइरहेको छैन, किनभने लामो खास गरेर 72 पछिको कुरा हेर्ने हो भनेदेखि, त्यसभन्दा अगाडिलाई अझ हेर्ने हो भनेदेखि चाहिँ माइक्रो म्यानेजमेन्ट चाहिँ गर्छ भारतले गर्छ भनेर जुन आइरहेको थियो, पछिल्लो समय अझ रको प्रभाव त कमजोर भयो, यहाँ आरएसएस बलियो भयो त्यस कारणले चाहिँ र कमजोर भयो भन्ने सम्मका, र आरएसएसका कारण भारतीय यहाँको राजदूतावासै कमजोर भयो भन्ने खालको हामीले टिप्पणी सुनिरहँदाखेरि, अहिले एकाएक रको प्रमुख आएर प्रधानमन्त्रीलाई सिधै भेट्दाखेरि चाहिँ अब हाम्रो चाहिँ जुन राजनीतिक प्रशासनिकमा जुन लेभलमा थियो अब फेरि हामी चाहिँ कर्मचारी लेभलमा हामी गयौँ भन्ने खालको बुझियो। एउटा के छ भने त्यसलाई त सैनिक कूटनीतिकतिर गयो, एउटा के छ भने रोहितजी, यो चाहिँ प्रधानमन्त्रीज्यू अहिले दबाबमा भयो जस्तो लाग्छ मलाई, किनभने उहाँले नक्सा जारी गर्ने कुराको अगुवाई गर्नुभयो, संसदबाट त्यो संविधान संशोधन पनि भयो र हामीले निकै ठुलो चर्को स्वरमा हाम्रो आफ्नो आवाजलाई मुखरित पनि गऱ्यौँ र यसका लागि सम्माननीय प्रधानमन्त्री धन्यवादको पात्र पनि हुनुहुन्छ। हाम्रो गुमेको भूमिलाई नक्सा मार्फत आफ्नो नक्सामा सामेल गर्ने जुन नेतृत्व गर्नुभयो यसका लागि सबै नेपालीहरू उहाँप्रति अनुग्रहित नै छन्, तर हाम्रो व्यावहारिक रूपमा सार्वभौमसत्ता कायम हुन बाँकी छ। हाम्रो भूभागमा भारतीय सेना अहिले पनि बसेको छ, त्यो क्षेत्रबाट बाटो बनाएर अगाडि उद्घाटन गरेको छ। यस्ता कुराहरूले चाहिँ प्रधानमन्त्रीमाथि मनोवैज्ञानिक र राजनीतिक दबाब सिर्जना गरेको छ, यो छिटो समस्या समाधान गर्नुपर्छ भन्ने कुराले उहाँलाई बढी तत्पर बनाएको छ। सायद त्यही सिलसिलामा उहाँले चाहिँ यताबाट गऱ्यो भने केही हुन्छ कि भन्ने उहाँलाई फिडब्याक केही प्राप्त भयो होला। अब मैले फेरि पनि त्यही कुरा जोड्नुपर्ने हुन्छ, उता यताको दुवैतिरको चाहिँ सहमति नभइकन यस्ता विषयहरू भ्रमणहरू अगाडि बढ्दैनन्, सायद त्यही कुराले प्रधानज्यूले यो कदम चाल्नुभएको होला। र एउटा हामी बेनिफिट अफ डाउट दिउँ, भारतीय सेना प्रमुखको नेपाल भ्रमण पनि हुँदैछ, त्यसपछि परराष्ट्र सचिव स्तरको बैठक पनि होला। यदि हामीले अगाडि सारेको यो कुराहरू प्रधानमन्त्रीले कुनै पनि माध्यमबाट वार्ता गरेर पनि कार्यान्वयन गर्न सक्नुभयो भने फेरि उहाँ धन्यवादको पात्र हुनुहुन्छ। हस्, विशेष संवाद जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ यहाँलाई कार्यक्रम, धन्यवाद। अब तीन तिनवटा पूर्व प्रधानमन्त्रीहरूले चाहिँ विज्ञप्ति निकाल्नु हो कि मैले चाहिँ र प्रमुखलाई हामीले चाहिँ भेटेकै छैन है भनेर चाहिँ, कसैले भेटेकै छ नभनिकन उहाँहरूले हतार निकाल्नुको अर्थ, तपाईँ त अब झन् नजिकको पनि हुन्छ, भेट्नुभयो होला होइन त्यसो भए? यसमा के छ भन्दाखेरि, सञ्चार माध्यममा एउटा समाचार फ्रेमिङ गरियो कि यस्तो कथा बनाइयो कि मान्छेलाई पढ्दा गर्दा पनि उनीहरूले चाहिँ नि पक्कै पनि भेटे होलान् भन्ने खालको, उहाँहरूको बिल्कुल भेट भएको छैन। अरूको म त्यो शब्द प्रयोग गर्न चाहन्न, म आफै पनि मिडिया ब्याकग्राउन्डको मान्छे हुँ, कहिलेकाहीँ मिसइन्फर्म हुन्छ, स्रोतहरूले मिसइन्फर्म पनि गर्छन्, कहिलेकाहीँ न्युज प्ले पनि हुन्छ र त्यो न्युज चाहिँ अलिक ठुलै ठाउँबाट प्ले भएको उहाँहरूको अनुभव छ। म अरू पार्टीको बारेमा भन्न चाहन्न, हाम्रो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता तथा विदेश विभाग प्रमुख माधव कुमार नेपालको जुन नाम आएको छ त्यो बिल्कुल असत्य कुरा हो, उहाँहरूले भेट्नुभएको छैन। र उहाँहरूले त्यसरी सचिवालय मार्फत वक्तव्य जारी गर्नुको पछाडि चाहिँ सञ्चार माध्यमप्रतिको सम्मान पनि हो, सञ्चार माध्यमले कुनै कुरा कुनै कारणवश भए पनि सुसूचित गराउन सकेन भने सही सूचना यो है भनेर चाहिँ उहाँहरूले जानकारी दिनुभएको हो, त्यसमा अन्यथा लिनु पर्दैन। यसको मतलब चाहिँ उनी चाहिँ जो आए सामन्त गोयल प्रधानमन्त्रीलाई मात्रै भेट्न आएका रहेछन् नेपालमा। हेर्नुहोस्, पहिला कुरा के हुन्छ भन्दाखेरि यिनीहरू सरकारी अङ्गहरू हुन्, कसलाई भेट्ने कसलाई नभेट्ने भन्ने पनि सरकारसँगको समन्वयमा तय हुन्छ,
जस्तो चिनी राष्ट्रपतिले पोहोर साल भ्रमण गर्नुभयो म तपाईलाई उदाहरण दिन चाहन्छु नेपालमा कलाई भेट्ने कलाई नभेट्ने भनेको चाहिँ सरकारले उहाँलाई सजेस्ट गर्छ काहीँ जाँदाखेरि उहाँले विपक्षी दलको नेतालाई भेट्नुहुन्छ काहीँ जाँदाखेरि भेट्नुहुन्न त्यो देशको विपक्षी दल र सत्तारूढ दलको सम्बन्ध कस्तो छ भन्ने कुराले निर्धारण गर्छ त्यसले गर्दा जब सरकारी पाहुनाहरू देशभित्र आउँछन् उनीहरूको कहाँ कोसँग भेटघाट हुन्छ वा हुँदैन भन्ने कुरा निमन्त्रणा गर्नेमा भर पर्छ यो त कसले बनाएर तपाईँले चाहिँ चिनको राष्ट्रपतिको कुराहरू भयो अरू राष्ट्रपति त्यो फर्मल के अरे औपचारिक भ्रमणको कुरामा त परराष्ट्र मन्त्रालयले पहिले नै तपाईँलाई चाहिँ प्रेस नोट जारी गर्छ थाहा हुन्छ कि फलाना फलाना भेट्दैछ यो त कसले बनाएर कार्यक्रम यसको मतलब त यहाँको प्रधानमन्त्रीले भन्नुभयो कि तिमी कोहीसँग नभेटिकन भेट त्यसपछि यति वर्ष फर्केर जे उद्देश्यको लागि उहाँ आउनुभएको होला जे उद्देश्यको लागि उहाँलाई बोलाइएको होला सायद त्यसै उद्देश्यमा केन्द्रित हुनुभयो होला उहाँ यो सबै भ्रमण चाहिँ प्रधानमन्त्रीको कार्यशैलीकै कारण विवादमा आयो भनेर भन्यो भने सही हुन्छ यो एउटा कुरा के छ भन्नुहुन्छ भने यो यसमा आउने र बोलाउने दुवै जिम्मेवार हुन्छन् आउनेले पनि कस्तो बेलामा आएर के मेसेज दिन्छ अथवा यही दिन चाहेको हो कि के हो त्यो थाहा छैन बोलाउनेले पनि के कारणले त्यस्तो यो बेलामा बोलाएको हो त्यो पनि अलिकति अन्यल छ त्यही भएर यो आलोचना बढेको जस्तो प्रधानमन्त्रीले केही समय अगाडि भन्नुभयो भारत मेरो सरकार गिराउन लागेको छ भन्नुभयो प्रधानमन्त्रीले केही समय अगाडि भन्नुभयो हाम्रो असली अयोध्या त यहाँ पर्सामा पो छ त अब अर्को वर्षदेखि चाहिँ राम मन्दिर बनाउने अब के भनेर हामीले बुझ्ने त्यो सरकारको गिराउने बारेमा के कुरा भएको भनेर सोध्न बोलाएको हो कि राम मन्दिर यसले बनाउँदैछौँ यस्तो यस्तो भनेर सल्लाह गर्न बोला यो त अन्यलको कुरा भयो यो मैले अघि नै भने नि मूल रूपमा चाहिँ यो प्रक्रिया पनि मिलेन सन्दर्भ पनि मिलेन प्रोटोकल पनि मिलेन र विषयवस्तु जे सार्वजनिक गरिएको छ दुई देशको सम्बन्ध यसरी बढाउने दुई देशको नेपालसँगको कस्तो सम्बन्ध बढाउने भन्ने चाहिँ भारतीय विदेश मन्त्रालयले भन्ने हो भारतीय प्रधानमन्त्री कार्यालयले भन्ने हो भारतीय गुप्तचर एजेन्सीहरूले भन्ने होइन त्यसो भए तपाईँलाई एउटा मेरो प्रश्न कि मानौँ उनलाई नै जुन र प्रमुखलाई नै नरेन्द्र मोदीले मेरो हाम्रो तर्फबाट दूत हो भनेर पठाएको रहेछ भनेदेखि तपाईँले अघि नै भन्नुभयो त्यो गलत हो भन्ने त्यो गलत त नेपालको तर्फबाट त होइन भारतको तर्फबाट हुने भयो यसको मतलब भारतले गल्ती गर्यो यो भ्रमणमा अहिले मैले अघि नै भने नि यो आउने र बोलाउने दुवैको यसमा जिम्मेदारी हुन्छ जो पठाइएको छ जो जसलाई बोलाइएको छ यो दुइटै समय सन्दर्भ अनुसार मिलेन के सन्देश दिन खोजेको मुख्य कुरा त्यो छ हाम्रो फेरि माइक्रो म्यानेजमेन्टमा हामीले विदेशीहरूलाई संलग्न गराउने त्यसमा पनि खुफिया एजेन्सीहरूलाई संलग्न गराउने गराए पनि नगराए पनि त्यो मेसेज दिन खोजेको हो र आम जनतामा यसले कुटनीतिलाई फाइदा पुग्छ र पुग्दैन त्यसले गर्दा यो कसैलाई पठाउँदा मैले अघि भने नि मैले प्रक्रियाको बारेमा बताएँ कसैले पठाउँछु भन्यो भने रिसिभ गर्नेको पनि त्यसमा सहमति अनिवार्य हुन्छ यस्तो खालको प्रस्ताव आयो भने पनि हामीले हुन्न भन्नुपर्छ जस्तै हामीले अब बाहिर चाहिँ सतहमा बुझ्ने कुरा भनेको चाहिँ अब अहिले जुन नयाँ प्रशासनिक नक्सा जारी भयो नेपालको लिपुले कालापानी र लिम्बिया धुरा समेटेर त्यसपछि भारतले वार्ता गर्ने चाह छैन पटक पटक परराष्ट्र सचिवले त धेरैचोटि भन्नु उसले वार्ता गर्नै चाहेन र यो कोभिडको कारण भनेर उसले देखायो तर अरू देशहरूसँग उसले वार्ता गरिरहेको देखिन्छ श्रीलङ्कासँग पनि भर्खरै वार्ता भयो उसको भनिसकेपछि प्रधानमन्त्रीले चाहिँ अब एकदम चाहिँ आफूलाई ऊ देखाइरहनु भएको थियो प्रधानमन्त्रीले चाहिँ यत्रो डेडलक भयो भारतले वार्तै गर्न चाहेन युपिजीको प्रतिवेदनै बुझ्न चाहेन भनेपछि कतै म असफल हुने हो कि भनेर यहाँ सब तपाईँहरूलाई देखाइदिनका लागि आइस ब्रेक गरिदिनु भएको हो कि हुन त एकचोटि उहाँले भन्नुभएको थियो आइसै छैन के ब्रेक हुनु नेपालमा मैले अघि पनि तपाईँलाई अनुरोध गरेँ प्रधानमन्त्री यही दबाबमा हुनुहुन्छ दबाबमा यस्तोको अर्थ कि जुन आफैले सिर्जना गरेको काम छ त्यसलाई एउटा टुङ्गोमा पुर्याउनु पर्ने दायित्व प्रधानमन्त्रीको कानमाथि छ यिनी औपचारिक वार्ताका माध्यमबाट अथवा टेलिफोनमा दुईवटा प्रधानमन्त्रीको बिचमा कुरा हुँदैमा मात्रै पनि समाधान नहुन सक्छन् त्यसका लागि हुने अनौपचारिक छलफलहरूलाई म अस्वीकार गर्दिनँ मैले अघि पनि भने नि यस्ता छलफलहरू हुन्छन् यस्ता चाहिँ गुप्तचर संस्थाका सैनिक संस्थाका अरू चाहिँ इन्फर्मल रिटायर ब्युरोक्रेटहरूदेखि विभिन्न खालका छलफलहरू चाहिँ विभिन्न ट्र्याकमा हुने गर्छन् त्यसलाई म अस्वीकार गर्दिनँ तर जुन प्रकारले आएर चाहिँ द्विपक्षीय वार्ता जस्तो गरेर चाहिँ प्रचार गरियो र शिष्टाचार भेट भन्दै जुन ढङ्गले ठुलो चाहिँ ग्लोरिफाई गर्दै सार्वजनिक गरियो यो चाहिँ नि बिल्कुल अपाच्य कुरा छ यो अपरिपक्व कुरा छ यसले हाम्रो राष्ट्रिय मर्यादालाई माथि उठाउँदैन हाम्रो कूटनीतिलाई टेवा पुर्याउँदैन यसमा चाहिँ सैनिक कूटनीति मात्रै अथवा भन्न पनि नमिल्ने अवस्था छ यदि तपाईँले प्रधानमन्त्री सचिवालयको प्रेस नोट जुन जारी गर्यो त्यो हेर्नुभयो भने त
एकदम चाहिँ राजनीतिक तहमा भएका द्विपक्षीय वार्ता जस्तो देखिन्छ नि त कुनै पनि पारस्परिक उसलाई चाहिँ गिर्न नदिने त्यसै कुराको त आलोचना भयो अहिले त्यही कुराको आलोचना भएको त्यो कुरा मिलेन जस्तो उहाँहरूको बीचमा कुरा गर्ने त्यो गर्ने अधिकारी उहाँ होइन यसको मतलब त्यो प्रेस नोट जारी नभएको भए चाहिँ केही पनि हुँदैन त्यो पनि हुँदैन त्यो पनि हुँदैन जुन मिसन बनाएर आइयो ल्याइयो जुन बोलाइयो गरियो यसले समग्रमा सन्देशै नराम्रो दिन्छ त्यो अझ बरु उहाँहरूले चाहिँ कमसेकम एउटा के गर्नुभयो भन्छु भने म त्यो के कारणले गर्नुभएको हुन्छ कमसेकम वक्तव्य जारी गरेर त्यसलाई चाहिँ अक्नोलेज गर्नु नगरेको भए त यहाँ अझ ठुलो भवन हुन्छ मैले यो टोटल प्रोसेस नै ठिक भएन अब यो कतिपयले भन्ने गर्छन् कि यो त्यस्तो खालको अर्थपूर्ण पनि होइन यत्रो ठुलो चाहिँ भ्रमण पनि होइन त्यत्रो ठुलो व्यक्ति आएको पनि होइन प्रधानमन्त्रीलाई सामान्य ढङ्गले भेट्यो तर यहाँ चाहिँ अब कोरोना कहरका कारण खबर सबर थिएन त्यस कारणले चाहिँ अलि ब्लोअप गरिएको भनेर पनि भनिन्छ यसलाई त्यो ढङ्गले त्यति सीमित गर्न मिल्ने यो हो कि मिल्दैन किन मिल्दैन किन मिल्दैन भने जसरी महत्त्व दिएरै प्रधानमन्त्रीको तर्फबाट वक्तव्य जारी भएपछि त यो त हामीले त ठुलो महत्त्व दिनुपर्ने हुन्छ यो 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 यति ठुलो महत्त्वको विषय रहेछ प्रधानमन्त्रीलाई आएर भेट्ने भन्ने भनेपछि यहाँ नियमित कुटनीतिले काम गरेन यहाँको चाहिँ भारतीय दूतावासले काम गरेन अथवा चाहिँ अरू कुटनीति च्यानलहरूले काम गरेनन् भनेपछि त्यत्रो ठुलो के सङ्कट आइपरेछ देशमा सम्बन्धमा त्यति ठुलो के समस्या आइपरेछ भन्ने त मान्छेले सोच्ने भयो नि अब यहाँ अर्को सन्दर्भ चाहिँ भर्खरै मन्त्रीमण्डल पुनर्गठन भएको रक्षा मन्त्रीलाई झिकिएको रक्षा मन्त्रालय प्रधानमन्त्री आफैले लिएको अब अझ तपाईँहरूको पार्टीको सरकारको आश्चर्य लाग्दो कुरा त प्रधानमन्त्री कार्यालय चाहिँ जसले प्रधानमन्त्रीले चलाउनु पर्ने उसले उप प्रधानमन्त्रीले चलाउने रक्षा मन्त्री चाहिँ मन्त्रालय चाहिँ प्रधानमन्त्रीले चलाउने जस्तो गरी चाहिँ गरियो अनि यो सबैले चाहिँ रक्षा मन्त्रालय आफूले लिएको रक्षा मन्त्रीलाई झिकिएको अवस्थामा बोलाइएको अवस्था छ यसको के हो सङ्केत प्रधानमन्त्रीले नै रक्षा मन्त्रालय आफूले लिइसकेपछि यसलाई आएको र त्यसपछि सेनाध्यक्ष भारतीय सेनाध्यक्ष पनि यही महिनाभित्र यहाँ आउने यसको केही समय के मैले त त्यति धेरै यसलाई जोडेर हेरेको थिइनँ तर केही भारतीय सञ्चार माध्यमहरूमा हेर्दाखेरि यस कुरालाई उनीहरूले महत्त्वका साथ विश्लेषण गरेको पाइन्छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सहज नठानेर रक्षा मन्त्रीलाई त्यहाँबाट चाहिँ बाहिर पठाएको र मन्त्रालय आफै लिएको यही बिचमा भारतीय सेना प्रमुख आउन लागेको र अरू पनि सेना दुई देशका सेनाबीच चाहिँ सहकार्यका कामहरू अगाडि बढ्दै गरेको भनेर चाहिँ भारतीय सञ्चार माध्यममा पनि मैले यस्तो विश्लेषणहरू पढ्न पाएँ यसमा कति सत्यता छ तपाईँले चाहिँ भारतीय सञ्चार माध्यमको चाहिँ हवाला एउटा उदाहरणको लागि त होला तर त्यो किन पनि त्यति धेरै दिन मिल्दैन भने तपाईँ त त्यही पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ विदेश विभागको उपप्रमुख हुनुहुन्छ विनम्रतापूर्वक निवेदन गर्छु रोहितजी यो राज्य सत्ता सञ्चालन र पार्टीको विदेश सम्बन्ध सञ्चालन फरक कुरा हो हामी चाहिँ पार्टीको सम्बन्ध हेर्छौँ अहिले दैनन्दिनका विषयहरूमा के कस्तो हुन्छ भनेर अहिले वृहत कुनै फोरममा छलफल भयो भने नीतिगत ढङ्गले छलफल होला तर दैनन्दिन गर्ने त फेरि सरकारका आफ्ना गोपनीयताका आफ्ना दायित्वका कुराहरू हुन्छन् त्यसमा हामीले इन्टरफेयर गर्न पनि मिल्दैन हामीलाई उहाँहरूले त्यो सबै कुरा भन्न पनि पर्दैन मैले भनिहालेँ कतिपय यस्ता मूलभूत कुराहरूमा अरू अन्त नसकिए पनि पार्टीको सचिवालय तहमा स्थायी समितिका पनि यो विषयमा जानकारी राख्ने नेताहरूको बिचमा र सम्बन्धित विभागहरूको बिचमा अलिकति समन्वय भइदियो भने सबैले एउटै स्वरमा एउटै कुरा भन्न सकिन्छ बुझ्न सकिन्छ अन्तर्राष्ट्रिय समुदायलाई बुझाउन सकिन्छ कार्यकर्तालाई बुझाउन सकिन्छ सार्वजनिक रूपमा भन्न सकिन्छ यति चाहिँ आग्रह हो हस् हामी एकछिनमा आउँछौँ विशेष संवाद जारी छ हामी सँगै रहनुहोला विशेष सभामा यहाँलाई पूर्ण स्वागत छ हजुर धन्यवाद छ अब यसभन्दा अगाडि चाहिँ जासुसी खास अब र भनेको जासुसी नै भयो यिनीहरूको भेटघाट चाहिँ एकदम गोप्य रूपमा हुने भन्ने सुनिएको थियो हामीले अघि पनि तपाईँले अलिअलि भन्नुभयो अब यसपालि त खुलेआम प्लेन चार्टर गरेर फोटो खिचाएर सिधै बालुवाटार गरेर मुलुकको कार्यकारीलाई प्रमुखलाई भेट्ने यसको अर्थ के हुन्छ यो संस्थाहरू चाहिँ कामको प्रकृति अनुसार नै कोभर्ट अर्गनाइजेसनहरू हुन् जो चाहिँ सार्वजनिक रूपमा काम गर्दैनन् र मैले अघि पनि तपाईँलाई भने कुटनीतिमा पनि यिनीहरूको भूमिकै नहुने भन्ने होइन तर उनीहरूको आफ्नो तहमा त्यो सीमित हुन्छ आफ्ना मित्र सङ्गठनहरूसँगको उनीहरूको सम्बन्ध र सहकार्य हुन्छ जस्तो हाम्रो नेपालको गुप्तचरको भारतको गुप्तचरसँग चिनको गुप्तचरसँग अमेरिका वा बेलायतको गुप्तचरसँग आफ्ना खालका पेसागत सम्बन्धहरू हुन्छन् सूचनाहरूको कतिपय आदान प्रदानहरू कतिपय प्रविधिहरूको आदान प्रदान जस्ता विषयहरू अन्तर्राष्ट्रिय कतिपय सङ्गठनहरूमा उहाँहरू विभिन्न हिसाबमा चाहिँ हुनुहुन्छ पनि
तर यस प्रकारले चाहिँ राजनीतिक नेतृत्वलाई भेट्दै हिँड्ने त्यो पनि चाहिँ आफैले विशेष हिसाबले चाहिँ यो चाहिँ नि देखिदैन थियो मैले अघि पनि तपाईलाई भने त्यही भएर नै यसलाई हामीले स्वाभाविक रूपमा लिन मिल्दैन तपाईले अब संकेत गर्नु तर तीन जना पूर्व प्रधानमन्त्रीहरूले विज्ञप्ति निकालेर हतार हतार हामीले चाहिँ भेटेका छैनौ है भनेर भन्नुको अर्थ चाहिँ उनको आगमन चाहिँ अलि अपवित्र थियो कि भन्ने पनि कस्तो भयो भने यो चाहिँ आफूले घिउ खाएर अर्काको गालामा हात दल्दिने जस्तो काम भयो भेट्नेहरू नै छन् बोलाउनेहरू नै छन् अनि प्रचार चाहिँ त्योभन्दा पहिल्यै अरूकै नाममा भएपछि हाम्रो खातामा नहाल्नुहोस् है त्यो भनेको हो भनेको मतलब यी भेट्नै नहुने मान्छे हुन् यो समय पनि होइन यो केही पनि होइन भन्ने नभेटेको होइन जेसुकै भए पनि नभेटेको मान्छेलाई भेटेको त भनिदिनु भएन नि नभेटेको मान्छेलाई तपाईँको मेरो आज यहाँ चाहिँ भेटघाट भयो कुराकानी भयो कुराकानी जे होला मिल्ला नमिल्ला आफ्नो हिसाबले होला तर भेटै भएको छैन भने चाहिँ भेटेका हुन् भनिदिँदा त मैले स्वीकार्दिनँ नि मेरो भेटै भएको छैन नि त भन्नु पाउनु पऱ्यो मैले अब आज कतिपय कुरा छ कि उनीसँग भेटे भेटिसकेपछि अब त्यो धेरै सिरियस विषय त होइन तर प्रधानमन्त्रीले शुभकामना दिँदा निकाल्नु भएको नक्सामा टुप्पो नै हरायो भन्ने खालको कुराहरू पनि आइरहेछ त्यो चाहिँ रिजोल्युसन कम भएर रिजोल्युसन कम भयो भन्ने खालको विज्ञप्ति आएको छ शङ्काको त्यसलाई अझ बल पुग्ने चाहिँ नयाँ नक्सा छापिएको किताबै बाँड्नको लागि चाहिँ प्रतिबन्ध प्रधानमन्त्रीले लगाइदिनु भयो रोक लगाइदिनु भयो त्यसमा एउटा एउटा प्राविधिक विषय छ प्राविधिक विषय के छ भने एउटा त हाम्रो टोटल यो गैर जिम्मेवारपनको पराकाष्ठा हो त्यो किताब एकै दिन छापिएपछि मात्रै प्रधानमन्त्रीले पक्कै पनि थाहा पाउनु भएको होइन होला त्यसमा परराष्ट्र मन्त्रालय संलग्न हुन्छ भूमि सुधार मन्त्रालय संलग्न हुन्छ शिक्षा मन्त्रालय संलग्न हुन्छ पक्कै पनि त्यति महत्त्वपूर्ण कुरा प्रधानमन्त्रीज्यूको पनि नोटिसमा नलिकन छापिँदैन त्यो छापिँदासम्म राष्ट्रको कोषबाट ढुकुटीबाट पैसा खर्च हुँदासम्म चाहिँ कसैलाई पनि त्यो चासो नहुने अनि जब छापिसक्छ छापिएर बाहिर आएपछि दुईवटा कुरा एउटा चाहिँ त्यो अपव्ययको हिसाबले पनि अनुपयुक्त कुरा भयो अर्को सन्देशको हिसाबले पनि गलत कुरा भयो किताब छापिसकेपछि बाँड्न दिएन भनेपछि अब त्यहाँभित्र भएको समस्या के छ मैले सुनेको कि हामीले चाहिँ लिम्पियाधुरा लिपुलेख र कालापानी हाम्रो नक्सामा राखेर नक्सा अध्यावधि गऱ्यौँ तर भौगोलिक रूपमा हामी त्यहाँ गएर फिल्डमा हामीले नाप नक्सा गर्न पाएका छैनौँ भनेको कति जमिन हामीकामा आयो भने थाहा छैन अहिले छैन अहिले तपाईँले आजको बिन्दुमा तपाईँहरू म यहाँ कुरा गर्न नाप्न जाऊँ भने भारतको सेना बसिरहेको दिँदैन हाम्रो त्यसकारण पनि पहिला त्यो समस्या समाधान गर्नु पऱ्यो किन हामीले इतिहास पढाउँदाखेरि ठिक छ ओभरअल एउटा इन प्रिन्सिपल कुरा पढाउँदा गर्दाखेरि बुझाउँदा ठिकै छ तर तथ्य नै पढ्नु पऱ्यो भने एकैछिन म यसमा जस्तो 140,181 वर्ग किलोमिटर हाम्रो क्षेत्रफल छ भनेर त हामीले सानो 3-4-5 कक्षामा पढेको कण्ठ छ नि त अहिलेसम्म हाम्रो बालबालिकालाई त त्यो भोलिसम्म कण्ठ हुनु पऱ्यो त्यो एउटा त्यो कारणले चाहिँ नि होइन भन्ने सुन्छ त्यो हो भने पनि छापिसकेपछि वितरणमा रोक लगाउनु गैर जिम्मेवारी कुरा पहिलो कुरा त्यो यकिन नभएर छाप्न कसले दियो छापिसकेपछि यो कुरा चाहिँ नि रोक लगाउँदाखेरि बाहिर सन्देश के गयो त्यो हेर्नु पऱ्यो नि यो हाम्रा हरेक कुरामा चाहिँ यो अपरिपक्वता देखिन्छ कि गैर जिम्मेवारी पनि देखिन्छ त्यो त्यो खर्च भएको कसले बेहोर्ने अब कसको गोजीबाट त्यो खर्च भराउने हामी ट्याक्स पेयरले चाहिँ यस्तो फजुल कामको लागि मन्त्री बनाउनु पर्ने यो अधिकारीहरूलाई चाहिँ तलब भत्ता खुवाउनु पर्ने यो त मिल्दैन तर कहीँबाट केही सङ्केत आएर नबाँडिएको भन्ने कुरामा तपाईँलाई विश्वास लाग्दैन मलाई त्यस्तो लाग्दैन किनभने जब संविधान नै संशोधन भइसक्यो नक्सा नै जारी भइसक्यो हामीले पाठ्य पुस्तकमा राख्दा पनि नराख्दा पनि संविधानमै लेखिसक्यो भने संविधानभन्दा ठुलो पाठ्य पुस्तक त हामीसँग कुनै पनि छैन त्यही कारण यो कुरामा चाहिँ मलाई विश्वास लाग्दैन अब अर्को अब यो जति कुरा गरे पनि अलि अमिल्दो अमिल्दो जस्तो कुरा देखिन्छ कि अब प्रधानमन्त्रीको पहिलादेखिको कुरा सुन्ने हो भने 1950 सन्धि चाहिँ अब असमान छ यो सबै त्यो उहाँ सम्बन्ध पार्टीले पनि उठाइरहेको कुरा हो त्यसमा खास विषयवस्तु के थियो कति असमान छ भन्ने कुरामा विस्तृत रूपमा जानुभन्दा पनि असमानताको कारण मुख्य चाहिँ के हो भने एकतिर राजदूतले साइन गरेका छ एकतिर प्रधानमन्त्रीले साइन गरेका छ त्यस कारणले यो असमान हो मूल मुद्दा त त्यो उहाँले पनि उठाउनुहुन्छ बेला बेलामा अनि यो प्रोटोकलको हिसाबमा यो यसलाई कसरी लिने त अब उहाँले त त्यो 1950 सन्धिलाई चाहिँ एकातिर राजदूतले मैले प्रधानमन्त्रीले साइन गर्दा त्यसलाई आइरहनु भएको छ त्यो समूहले मानिराखेकै छ रोजी यहाँ मलाई एउटा कुरा यहाँनिर मैले तपाईँको कुरा यदि ठिकै ढङ्गले बुझेँ भने म कसरी व्याख्या गर्न चाहन्छु भन्दाखेरि जस्तो देशको प्रतिनिधित्व गरेर कहिलेकाहीँ राजदूतले पनि हस्ताक्षर गर्छ
कतिपय सन्धि सम्झौताहरुमा नेपालको तर्फबाट प्रधानमन्त्रीले मान्नु हुन्छ म भन्छु त्यो त्यति कारणले मात्र असमान होइन त्यो अनेकै कारणले असमान छ त्यसका आठैवटा बुदामा प्रत्येक बुदामा हाम्रो चाहिँ असहमतिहरु छ त्यसमा नेपालको सामरिक कुरा नेपालले चाहिँ सैन्य सामग्रीहरु किन्दा अथवा चाहिँ नेपालको चाहिँ एकअर्का देशमा बस जस्ता विषय छन् त्यो अलगै कुनै दिन कुरा गरौँला त्यो चाहिँ अलगै विषय छ तर जुन ढंगले चाहिँ हामीले विषयवस्तुहरुलाई अहिले ल्याएर आएका छौँ कुनै पनि एङ्गलबाट हेर्दाखेरि यो अहिलेको भ्रमण भेटघाट यस यो प्रकारको चाहिँ औचित्य पुष्टि हुँदैन मैले अघि पनि धेरै यसमा व्याख्या धेरै भन्नुभयो तर अब यही सन् 1950 को सन्धिको कुरा गर्ने भने राजदूतले चाहिँ हस्ताक्षर गर्दा हुने हाम्रोले प्रधानमन्त्रीले गर्दा हुने अनि अहिले रको प्रमुख आउँदा दूत बनेर आउनु नहुने भन्ने त अलि होइन अलि होइन यो दुईवटा कुरा चाहिँ अलिकति मेल खाँदैन किनभने एउटा त कुन परिस्थितिमा त्यो भयो त्यो हेर्नुपर्छ उहाँ राणा चाहिँ राणा शासन समाप्तिको डिलमा पुगिसकेको थियो त्यो बेलामा हाम्रो शासकहरूलाई अझ बढी अप्ठ्यारोमा पारेर सन्धि गराउन सकिन्छ कि भनेर गरिएको पनि होला एउटा अर्को चाहिँ म मैले अघि भन्दै थिएँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जो वैध प्रतिनिधि हुन्छ जस्तो राजदूत हुन्छ यहाँ दर्जाले त्यो सहसचिव तहको हुन्छ के तहको हुन्छ त्यो आफ्नो कुरा हो तर त्यो देशको सर्वाधिकार सम्पन्न अधिकारी हुन्छ त्यसले प्रधानमन्त्रीलाई पनि भेट्छ त्यसले राजदूत राष्ट्रपतिलाई पनि भेट्छ त्यही भएर त्यो चाहिँ राष्ट्रपतिको हातबाट ओहदाको प्रमाणपत्र ल्याएर आउँछ र राष्ट्रपतिलाई नै त्यसले बुझाउने गर्छ त्यसले गर्दा राजदूतलाई चाहिँ जुन वैधानिक प्रतिनिधि हुन्छ देशको त्यसलाई हामीले चाहिँ एउटा सहसचिव तहको कर्मचारी भनेर चाहिँ त्यसलाई नजरअन्दाज गर्न मिल्दैन राष्ट्रपतिलाई चाहिँ तपाईँले विमानस्थलमा लिने सहसचिव स्तरको कर्मचारी पनि जान्छ नि त होइन त्यसमा त प्रोटोकल राजदूतको केस चाहिँ फरक तर राजदूतको केस चाहिँ फरक हो त उहाँहरू चाहिँ विमानस्थलमा तपाईँले कुनै राष्ट्रपति आयो भने तपाईँले चाहिँ प्रतिनिधि थान्नु भन्दै यहाँको सहसचिव गरेर पनि त्यहाँ उसलाई रिसिभ गर्न सक्छ प्रधानमन्त्री हाम्रै प्रधानमन्त्रीहरू जाँदा पनि सहसचिवले रिसिभ गर्न होइन मलाई चाहिँ राष्ट्रपति प्रधानको तहमा त्यस्तो हुन्छ जस्तो लाग्दैन होइन राष्ट्रपति प्रधानको तहबाट त तहमा त कमसेकम मन्त्री ल ओके अब यसलाई चाहिँ अलिकति अब यो पार्टीभित्रको अलिकति सङ्क्रमण भएको नेकपाभित्रको विवाद यस्तो भएको बेलामा भारतीय र प्रमुख आएकोमा यसको केही छ के मिलाउन आएका कि हिजो अब चिनिया राजदूतले पार्टी मिलाइन् भन्ने खालको आएको थियो अहिले फुटाउन आएको कि म यो दुइटै कुरामा विश्वास गर्दिनँ रोहितजी म चाहिँ यसअघि चाहिँ पार्टी मिलाएको र फुटाएको चाहिँ छ है म द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छु द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने भएको हुनाले कुनै पनि चिजको विकास वा विनाशको लागि त्यसको आन्तरिक कारण नै प्रमुख हुन्छ हामी मिलेनौँ हामी आपसमा चाहिँ मारामार गर्न थाल्यौँ भने हामीलाई कुनै शक्तिले फुटाउनै पर्दैन हामी स्वतः फुट्छौँ हामी मिल्यौँ भने कुनै पनि शक्तिले फुटाउन सक्दैन हामी आफै बलियो भएर जान्छौँ त्यसले गर्दा यो बाह्य भनेको एउटा सहायक कारण मात्र हुन्छ प्रमुख कारण हामीभित्रको हामीभित्र कमिटी प्रणालीलाई बलियो गर्न सक्यौँ हामीभित्र चाहिँ सामूहिक नेतृत्व प्रणाली स्थापित गर्न सक्यौँ पार्टीको सबै पार्टीमा सबैको अपनत्व स्थापित गर्न सक्यौँ र पार्टीलाई संस्थागत ढङ्गले अगाडि बढाउन सक्यौँ भने हामीलाई कुनै पनि मित्र राष्ट्रहरूको कुनै पनि बाह्य शक्तिको सहयोग वा असहयोगले फरक पार्छ ठिक छ यसबारेमा चाहिँ अब तथ्य प्रमाण आधारहरू बारेमा अर्को बहस गरौँला अब जाँदा जाँदै हामी म एकदमै अन्तिममा छु यसलाई अलिकति सकारात्मक रूपले लिँदाखेरि चाहिँ यदि कोही कुनै देशसँग हाम्रो वार्ता सम्वादै बन्द भइसकेको छ भने सबै खालका च्यानलहरूलाई चाहिँ खुला गरेर वार्ता गर्न सकिन्छ कि सकिँदैन र त्यो अन्तर्गत अहिले प्रधानमन्त्रीले गर्नुभएको र परिणाम राम्रो निस्किन्छ भन्ने कुनै सम्भावना त्यो शङ्काको लाभ प्रधानमन्त्रीजीलाई छ किनभने भारतीय सेना प्रमुखको भ्रमण हुँदैछ परराष्ट्र सचिव स्तरको भ्रमण लामो समय के अरे यसरी वार्ता लामो समयदेखि नेपालले अनुरोध गर्दा पनि हुन सकिरहेको छैन र हाम्रा तमाम इस्युहरू चाहिँ पेन्डिङ छन् यदि निकट भविष्यमै ती समस्याहरू समाधान भयो भने तपाईँले भने जस्तै प्रधानमन्त्रीले यो चाहिँ आफ्नो एक्स्ट्रा पावर प्रयोग गरेर आफू चाहिँ बियोन्ड द लाइन गएर भए पनि यति चाहिँ देशका लागि गर्नुभयो भनेर उहाँको हामी प्रशंसा नै गर्छौँ सबै ढोकाहरूलाई चाहिँ खुला गर्न सकिन्छ होइन बन्द भएको बेलामा खुला चाहिँ गर्न सकिन्छ खुला गर्न नसकिने होइन त्यही अन्तर्गत यसलाई मानौँ होइन यसलाई अब यसलाई मान्नु मानौँ नमानौँ आफ्नो ठाउँमा छ तर ढोकाहरू चाहिँ खुला गर्न सकिन्छ हस् कार्यक्रममा आइदिनु यसलाई धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले संवाद गऱ्यौँ भारतीय गुप्तचर निकायका प्रमुखको नेपाल भ्रमण र यसले नेपालमा पारेको प्रभाव तरङ्ग लगायतका विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा विदेश विभाग उपप्रमुख विष्णु रिजाल कार्यक्रमको निर्धारित समय सकिएको छ खबरभित्रको खबरका लागि एभिन्युज खबर हेर्दै रहनुहोला नमस्कार